नमस्कार। सामुदायिक रेडियो कोहलपुर FM 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको रेडियो कार्यक्रम कृषि सरोकारमा म कार्यक्रम प्रस्तोता हुमहरि भट्टराईको तपाईँलाई हार्दिक स्वागत छ। रेडियो कार्यक्रम कृषि सरोकारमा हामी विशेष गरेर कृषि उत्पादनको अवस्था के छ, बेमौसमी तथा मौसमी तरकारी खेती कसरी गर्ने, सफल कृषकका कुरा, कृषकका समस्या, कृषि विज्ञसँगको जवाफ र कृषिमा लागिरहेका किसानका सफलताको कथालाई जोड्ने गर्छौं। विशेष गरेर कृषि बीमा भनेको के हो र कृषि खाद्य प्रविधि तथा सुरक्षाको अवस्था के छ, कृषिमा खाद्य सुरक्षाको अवस्था के छ लगायतका विषयमा छलफल र कुराकानी गर्ने गर्छौं। र आज हामीसँग कुराकानी गर्नका लागि कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय बुटोलका सूचना अधिकारी बाली विकास अधिकृत शालिग्राम गौतम र खाद्य सुरक्षा महाशाखा प्रमुख अमरराज शर्मा घिमिरे हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई रेडियो कार्यक्रम कृषि सरोकारमा स्वागत छ। नमस्कार, धन्यवाद। हजुर नमस्कार, धन्यवाद। म सुरुमा शालिग्राम सरसँगबाट सुरु गर्न चाहन्छु। विशेष गरेर अहिले लुम्बिनी प्रदेश कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय मार्फत अहिले कस्ता खालका कार्यक्रमहरू मन्त्रालयले सञ्चालनमा ल्याएको छ? विशेष गरेर यो अहिलेको समयमा एकदम समसामयिक सान्दर्भिक प्रश्न सोध्नुभयो। लुम्बिनी प्रदेश सरकारले भर्खरै नीति तथा कार्यक्रम पनि पास गरिसकेको छ। यो अवस्थामा त्यसमा पनि कृषि क्षेत्रको चाहिँ नि समग्र प्राथमिकता दिने गरेर लुम्बिनी प्रदेश सरकारले, सङ्घीय सरकारले पनि कृषिमा प्राथमिकता दिने र लुम्बिनी प्रदेश सरकारले पनि कृषि क्षेत्रमा प्राथमिकता दिने गरेर कार्यक्रम ल्याएको छ। विशेष गरेर लुम्बिनी प्रदेशले स्रोत केन्द्रहरूलाई कसरी चाहिँ नि राम्रो बनाउन सकिन्छ, स्रोत केन्द्रहरू बढीमा बढी स्थापना गर्न सकिन्छ, त्यसमा चाहिँ नि बढी फोकस गरेको छ। एउटा त्यो भनेको स्रोत केन्द्र कस्तो भन्दा हाम्रा बिउ बिजनका स्रोतहरू हुन सक्छन्, जुन चाहिँ बिहेर्नाहरू, बिउहरू किसानले सरसुलभमा पाउन सक्ने। त्यस्तै गरेर गाई भैँसीका पाठा पाठी पाडा यिनीहरू चाहिँ नि बाख्रा यिनीहरूको चाहिँ नि तिनीहरू पाउने सजिलै किसानले सहज रूपले पाउने किसिमका स्रोत केन्द्रहरू निर्माण गरेर समग्र 5-7 वर्षमा प्रदेश चाहिँ नि आफ्नो स्रोत केन्द्रमा आफै आत्मनिर्भर हुने मोडेलमा जाने किसिमको चाहिँ नि यो वर्षको नीति कार्यक्रमले प्रस्तुत गरेको छ। त्यसको चाहिँ नि खाका चाहिँ नि यो वर्षबाट विगतमा पनि स्रोत केन्द्रहरू निर्माण भएका हुन्, तर त्यसले हामी एनालाइसिस गर्दै जाँदा के लाग्यो भने हाम्रो प्रदेश आफै स्रोत केन्द्रमा आत्मनिर्भर हुने प्रणालीमा लाग्यौँ भने यो यहीँ उपलब्ध भएको किसानलाई सहज रूपले लिन सक्ने सजिलो बाटो बन्छ र स्रोत केन्द्रहरू भएपछि किसानले सजिलै लिन सक्छन् र हाम्रो उत्पादन र उत्पादको त्यो बढाउने जुन लक्ष्य छ त्यसलाई सहज बनाउन सक्दो रहेछ भन्ने लागेर प्रदेश सरकारले यो वर्ष त्यो स्रोत केन्द्रमा फोकस गर्यो। त्यसपछि अर्को महत्त्वपूर्ण त्यस समय टिस्यु कल्चर ल्याबहरू जोडिएको छ। टिस्यु कल्चर ल्याबहरू पनि स्थापना, किनभने हाम्रो बाहिरबाट आएका बेर्नाहरू चाहिँ नि रोगी हुन थाले। किसानले लगायो वर्षभरि लगायो, तर त्यो चाहिँ नि बेर्ना चाहिँ नि रोगी हुने र नफल्ने अवस्था सिर्जना हुने अवस्थाले गर्दा टिस्यु कल्चर ल्याब पनि स्थापना हुनुपर्छ प्रदेशभित्रै भनेर टिस्यु कल्चरको स्थापना गर्ने हिसाबले पनि गएको छ। यो समग्र स्रोत केन्द्रहरूलाई दह्रो बनाउने हिसाबले एउटा फोकस गरेको छ भने अर्को महत्त्वपूर्ण कम्पोनेन्ट भनेको माटो सुधारलाई अभियानको रूपमा राख्ने हिसाबले हामीले चाहिँ बजेटमा पनि त्यही अनुसार व्यवस्था गरेका छौँ र नीति कार्यक्रमले सम्बन्ध गरेको छ। आफ्नो प्रदेशको माटोलाई कसरी सुधार गर्न सकिन्छ, कसरी अर्ग्यानिक बाहिरबाट ल्याइएको केमिकल युक्त चाहिँ जुन हाम्रो मलखाद छ त्यो मलखादलाई कमी गर्ने, निरुत्साहित गर्ने र सकेसम्म प्रदेश आफै चाहिँ नि उत्पादित मलहरूलाई चाहिँ नि आफ्नो प्रदेशमा आफै उत्पादन गर्न सक्ने कारखानाहरू स्थापना गरेर जाने भन्ने हिसाबले कारखानाहरूको निर्माण गर्ने, स्थापना गर्ने र अर्ग्यानिक मलहरू बनाउने किसिमको एउटा चाहिँ नि अर्को नीति कार्यक्रम छ। अर्को फेरि हामी यस विषयमा फेरि जोडिनेछौँ म तपाईँसँग। लुम्बिनी प्रदेश कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय खाद्य सुरक्षा महाशाखा प्रमुख अमरराज शर्मा घिमिरे पनि हामीसँगै हुनुहुन्छ। विशेष गरी यो खाद्य सुरक्षा भनेको के हो, अब यो महाशाखाले के काम गरिरहेको अवस्था छ पछिल्लो अवस्थामा अहिले? धन्यवाद हुमहरिजी। वास्तवमा अति सान्दर्भिक कुरो तपाईँले उठाउनुभयो। खाद्य सुरक्षा भनेर हामीले मिहिन तरिकाले बुझेका छैनौँ। खाद्य सुरक्षा भनेर हामी चाहिँ के भन्छौँ भने नागरिकले सामाजिक, जैविक
र मानसिक रूपले स्वस्थ भएर आफ्नो जीवनयापन गर्नको लागि खाद्य पदार्थको पर्याप्ततालाई हामी खाद्य सुरक्षा भन्छौँ। खाना खानु मात्रै खाद्य सुरक्षा नभएर हामीले खाएको खानाले हाम्रो जैविक क्रियाकलापहरू राम्रोसँग सञ्चालन गर्ने हुन सक्नु पर्यो। जस्तो केटाकेटीलाई पर्याप्त पोषणयुक्त चिजहरू खानुपर्छ, महिलाहरूलाई पर्याप्त पोषणयुक्त खानाहरू दिनुपर्छ। त्यो हिसाबले त्यो सन्तुलित रूपमा हाम्रो जीवन निर्वाह गर्नको लागि, हाम्रो सिस्टम चलाउनको लागि जति खान पर्ने हो त्यो खान पाउनु नै खाद्य सुरक्षा हो। र हामीले उत्पादन गरेर मात्रै पनि हुँदैन, त्यो उत्पादनलाई सही तरिकाले उपभोग गर्न सक्यौँ भने मात्रै खाद्य सुरक्षाको कुरो आउँछ। र खाद्य सुरक्षाको कुरो गर्दाखेरि एउटा उत्पादन भइहाल्यो, त्यसलाई अर्को उपलब्धता, र तेस्रो चाहिँ त्यसको वितरण प्रणाली। यो तीनवटा चिज मिल्यो भने अनि हामी खाद्य सुरक्षित हुन सक्छौँ। एउटा मोडेल त आफूलाई चाहिने सम्पूर्ण चिज आफै उत्पादन गर्ने हो भने, अर्को राज्यले आफूले उत्पादन गर्न नसकेका छैन भने जहाँ उपलब्ध छ त्यहाँबाट ल्याएर जनतामाझ उपलब्ध गराउने एउटा प्रक्रिया हो भने, तेस्रोमा वितरण प्रणाली हो। वितरण भनेको एक ठाउँमा धेरै उत्पादन भएको छ, अर्को ठाउँमा उत्पादन कम भएको छ भने बढी उत्पादन भएको ठाउँबाट कम उत्पादन भएको ठाउँमा व्यवस्थित तरिकाले वितरण गरेर खाद्यान्न उपलब्ध गराउन सकियो भने मात्रै खाद्य सुरक्षा भएको मानिन्छ। त्यसैले खाद्य सुरक्षालाई पोषणसँग पनि जोड्न जरुरी छ। खाद्यान्न उपलब्धता मात्रै भएर पनि भएन, त्यसमा पोषण कतिको छ त्यो कुरो पनि महत्त्वपूर्ण हो। त्यसैले अहिले चाहिँ खाद्य सुरक्षाको कुरो हेर्दाखेरि खाद्य उपभोग र पोषणको कुरोलाई पनि यसमा जोड्नुपर्छ। लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि खाद्य सुरक्षाको अवस्था के देखिन्छ, कस्तो छ? समग्रमा लुम्बिनी प्रदेश को कुरो गर्दाखेरि लुम्बिनी प्रदेश खाद्य सुरक्षित प्रदेश हो र यहाँको खाद्यान्न उपलब्धता 274 केजी प्रति वर्ष प्रति व्यक्ति देखिन आएको छ। सामान्यतया चाहिँ एउटा एभरेजमा 210 केजी, त्यो पनि हेरी छ। तराईमा 210 केजी, पहाडमा त्योभन्दा अलिकति बढी गरेर करिब 210 देखि 220 केजी प्रति व्यक्ति प्रति वर्ष खाद्यान्न उपलब्ध हुनुपर्छ। तर हामी चाहिँ 247 केजी छौँ, त्यसैले सुरक्षित छौँ। हामी खाद्य सुरक्षित प्रदेश मान्न सकिन्छ। तर त्यसमा वितरणको कारणले केही जिल्लाहरू चाहिँ अलिकति जोखिममा छन्, जस्तो नवलपरासी, कपिलवस्तु, अर्घाखाँची, यी जिल्लाहरूमा। यहाँले वितरणको कुरा गर्नुभयो, के हो यो वितरण भनेको? अलिकति प्रश्न पारिदिनुहोस् न। वितरण भनेको उत्पादन स्थलबाट उपभोक्तासम्म पुर्याउनु, खाद्य पदार्थहरू उपभोक्तासम्म सजिलोसँग पुग्ने वातावरण बनाउनु चाहिँ वितरण हो। कृषि उत्पादन। हजुर हजुर, हामी फेरि यस विषयमा चर्चा गर्नेछौँ। म शालिग्राम सरसँग फेरि जान चाहन्छु। विशेष गरेर यहाँले स्रोत केन्द्रको कुरा गरिरहँदाखेरि लुम्बिनी प्रदेशमा कृषकहरूका लागि भनेर यो के घाँसको स्रोत केन्द्र भनेर त्यता कतै स्थापना भएको अवस्था छ? किनभने यहाँ पशुपालन गर्ने धेरै कृषक पनि हुनुहुन्छ, अथवा कतिपयले चाहिँ अब यो अलिकति उन्नत जातको घाँसको बिउको बारेमा पनि थाहा नहुनसक्छ। त्यो घाँसको स्रोत केन्द्र भनेर कहीँ छ, के छ? पक्कै दाङमा छ हाम्रो घाँसको स्रोत केन्द्र, त्यसै गरेर पाल्पामा छ। हाम्रो विशेष गरेर पाल्पा र दाङ अहिले स्रोत केन्द्रहरू घाँसको स्थापना हुँदै गएका छन्। अरू पनि क्षेत्रहरू छन्। विशेष गरेर समग्र हजुरले खोज्नुभयो उन्नत बिउको चाहिने अवस्था चाहिँ नि यो घाँसको मात्रै होइन, खाद्यान्न सबै कुराहरूको बिउको कुरा गर्नुपर्ने हुन्छ। स्रोत केन्द्र चाहिँ निर्माणमा जानुपर्ने हुन्छ। विशेष गरेर अब अहिले चाहिँ नि किसानलाई चाहिँ नि कुन जात कहाँ अवस्थामा पाइन्छ स्रोतहरू भन्ने कुरा चाहिँ नि थाहा हुनु जरुरी छ। त्यसको लागि मैले अहिले तत्काल किसानहरूले विचार गर्नुपर्ने कुरा के हो भने हाम्रा फार्म केन्द्रहरू नजिकका यदि जस्तै बाँकेमा हाम्रा सरकारी फार्म केन्द्रहरू पनि छन्,
त्यसको फार्म केन्द्रको वरपर हाम्रा बिउ उत्पादन गर्ने समूह सहकारीहरू पनि छन्। ती समूह सहकारीहरू जसले लाइसेन्स लिनुभएको छ, जसले दर्ता गर्नुभएको छ अथवा नजिकै कम्पनीहरू छन्, ती कम्पनीहरू जसले लाइसेन्स लिएर कारोबार गरिरहनु भएको छ, उहाँहरू चाहिँ नि एउटा स्रोत केन्द्र, बिउहरूको स्रोत केन्द्रको रूपमा रहन सक्नुहुन्छ। उहाँहरूबाट उत्पादित उन्नत स्तरको बिउलाई चाहिँ नि किसानले खायनमा प्रयोग गर्ने र अरू चाहिँ नि प्रजनन बिउ, मूल बिउ र प्रणाली बिउलाई चाहिँ नि बिउको साइकल चक्र हुन्छ, त्यो चक्र चाहिँ नि मा लैजाने, त्यो समूह सहकारी कम्पनीहरूले निजी क्षेत्रले गर्ने अथवा हाम्रो सरकारी फार्महरूले गर्ने। यो बिउ बिजन प्रयोगशालाले के चिज गर्छ? बिउ बिजन प्रयोगशालाले गर्ने भनेको बिउको प्रमाणीकरण गरिदिने काम गर्छ। त्यो उहाँ जहाँ समूह सहकारीहरूले बिउ हेर्नुहुन्छ, लगाउनुहुन्छ, त्यहाँ फिल्ड निरीक्षण गरिदिनुहुन्छ। त्यसपछि उहाँले चाहिँ नि गोदामहरूको निरीक्षण गरिदिनुहुन्छ र प्रमाणीकरण गएर बोरामा ट्यागिङ लगाउने बेलामा उहाँले हेरेर सही छ कि छैन, बिउ ठिक छ कि छैन भनेर ट्यागिङ लगाउनुहुन्छ। त्योभन्दा अगाडि बिउ परीक्षण हुन्छ। बिउ परीक्षणको रिपोर्टको आधारमा उहाँले प्रमाणीकरण गर्ने हो। बिउ परीक्षण प्रयोगशालाहरूले गर्छन्। यो प्रयोगशालाहरूको काम भयो र हाम्रो त्योसँग कृषि ज्ञान केन्द्रहरूले पनि बिउ बाली निरीक्षण गर्नुहुन्छ। समग्र बिउ चक्र, बिउ भनेको बिउ चक्रमा बिउमा इन्भल्भ हुने ज्ञान केन्द्र, ज्ञान केन्द्र, घाँसहरूको केसमा विज्ञ केन्द्र र हाम्रा प्रयोगशालाहरू लगायत समूह सहकारी सबैको चक्र र सबैको समन्वय हुनुपर्छ, सबै समन्वय हुनुपर्छ। यो एउटा मल्टी सेक्टरको टास्क हो। यो सबैले मिलाएर गर्नुपर्ने आफ्नो भूमिका निर्वाह गर्यो भने बिउ चाहिँ नि हामी प्रदेशमा आत्मनिर्भर, हाम्रो केही बालीहरूमा आत्मनिर्भर छौँ। अब यसलाई अझै चाहिँ नि प्रदेशभित्र बाहेक बाहिर पनि पठाउनुपर्छ। हामी चाहिँ नि प्रदेश, लुम्बिनी प्रदेश जसरी खाद्यान्नमा सुरक्षित अवस्थामा छौँ र बाहिरी देशहरू, बाहिरी ठाउँहरूमा पठाउँछौँ, त्यस्तै बिउ पनि हामी धेरै बाली वस्तुहरूमा आत्मनिर्भर भएर पनि बाहिर पठाउनु पर्नेछ। किन लुम्बिनी प्रदेश धेरै उत्पादन हुन सक्ने ठाउँ क्षेत्र हो। यसले हामीले कर्णाली प्रदेशलाई पठाउनुपर्छ, त्यसपछि गण्डकी प्रदेशलाई पठाउनु पर्ने अवस्था छ र यसले गर्दाखेरि हाम्रो यहाँको बिउ सजिलै जान सक्ने र इभन भारत पनि यहाँबाट धेरै बिउहरू गइरहेको अवस्था छ। त्यसले गर्दा हाम्रो बिउलाई चाहिँ नि गुणस्तर बनाउनु पर्ने केस चाहिँ नि छ। ती प्रयोगशालाले गरिरहनु भएको छ, ज्ञान केन्द्र, विज्ञ केन्द्रले गर्नुहुन्छ। सबैको सरकार, निजी क्षेत्र सबै संलग्न हुनुपर्छ। अहिले तपाईँ सामुदायिक रेडियो कोहलपुर FM 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको रेडियो कार्यक्रम कृषि सरोकार सुनिरहनु भएको छ र आज हामीसँग कुराकानी गरिरहनु भएको छ कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय, लुम्बिनी प्रदेश बुटवलका सूचना अधिकारी बाली विकास अधिकृत शालिग्राम गौतम र महाशाखा प्रमुख अमरराज शर्मा घिमिरे। यहाँहरू दुवैलाई पुनः स्वागत छ। फेरि विशेष गरेर म फेरि अलिकति अमरराज सरसँग फर्किन चाहेँ। यो यहाँ एकपटक विशेष गरेर लुम्बिनी प्रदेशका 12वटा जिल्लामा यो माटो परीक्षणको लागि घुम्ती शिविरमा पनि स्वयं यहाँ आफै जानुभएको थियो। लुम्बिनी प्रदेशको कुरा गर्दाखेरि माटोको अवस्था के देख्नुभयो यहाँले? त्यति बेलाको अवस्था के थियो? लुम्बिनी प्रदेश, किनभने अहिले पनि आम नागरिकहरूले खेती गर्छन् तर माटो परीक्षणमा त्यति चेतना छैन। यो किन आवश्यक देखिन्छ माटो परीक्षणमा? माटो परीक्षण अति आवश्यक छ। पहिला त्यहाँबाट सुरु गरौँ। किन आवश्यक छ भने जसरी हामी स्वस्थ रहनको लागि सन्तुलित खाना, पर्याप्त खाना खानुपर्छ, त्यस्तै हामीले बोट बिरुवाबाट पर्याप्त उत्पादन लिन, हामीले सोचे जतिको उत्पादन लिनको लागि माटोमा बोट बिरुवालाई चाहिने खाद्य तत्त्व बिरुवाले लिन सक्ने अवस्थामा हुनुपर्छ। त्यो भएन भनेदेखि हामीले सोचेको जस्तो उत्पादन लिन सक्दैनौँ। त्यसैले माटो परीक्षण गरियो भने त्यो माटोमा खाद्य तत्त्व कति छ, भएको खाद्य तत्त्व बिरुवालाई उपलब्ध हुन सक्ने अवस्थामा छ कि छैन, त्यो कुरो थाहा पाउन सकिन्छ। र त्यसैले हरेक कृषकले, हामी के भन्छौँ भने हरेक कृषकले केही नभए पनि 2-3 वर्षको अन्तरमा आफ्नो माटो परीक्षण गराएर मेरो माटोको अवस्था कस्तो छ, कुन बिरुवालाई मैले कति मल दिएँ भने राम्रो उत्पादन लिन सकिन्छ भनेर थाहा पाइराख्नुपर्छ। अहिले हाम्रो चलन चाहिँ कस्तो छ भने रासायनिक मलको लागि लाइन लाग्ने, जति पाइन्छ त्यही रासायनिक मल छर्ने, त्यसैको भरमा फले फल्छ, नफले फल्दैन, त्यस्तो अवस्था छ। हामीले कुन बाली लगाउँदैछौँ र त्यो बालीलाई कति मल चाहिन्छ भनेर हिसाब गरेका छैनौँ र त्यो हिसाब गर्नुपर्छ भनेर पनि हामीले माटो शिविरहरू चलाउने गरेका हौँ। र गत वर्ष हामीले लुम्बिनी प्रदेशका थुप्रै ठाउँमा थुप्रै माटो परीक्षण गरेछौँ।
त्यसमा शिविरको रूपमा त्यही ठाउँमा गएर त्यो हरेक जहाँ जान्छौँ हरेक गाउँको 200-300वटा नमुनाहरू जाँचेर फर्केको अवस्था छ भने कतिपय ठाउँमा त्यो शिविरमा माटो जाँच्न नभ्याएर पछि प्रयोगशालामा फर्केर माटो जाँच गरेका छौँ र त्यसरी माटो जाँच गरिरहँदा लुम्बिनी प्रदेशको माटोमा प्राङ्गारिक पदार्थ अत्यन्त कम रहेको छ। माटो स्वस्थ हुनको लागि माटोमा कम्तीमा पनि 5% प्राङ्गारिक पदार्थ हुनुपर्छ, तर एभरेजमा लुम्बिनी प्रदेशको माटो हेर्दाखेरि 0.5% भन्दा पनि कम प्राङ्गारिक पदार्थ छ। र प्राङ्गारिक पदार्थ माटोको लागि यस्तो चिज हो जसले माटोलाई सन्तुलित बनाएर राख्छ र माटोलाई जीवित बनाउँछ। प्राङ्गारिक पदार्थ हुनु भनेको चाहिँ माटोमा थुप्रै फाइदाजनक जीवहरूको उत्पादन गर्ने क्षमता बढाउनु हो। ती फाइदाजनक जीवहरूको सङ्ख्या बढ्यो भने हामीले प्रयोग गरेको मललाई तिनीहरूले बिरुवालाई लिन सक्ने अवस्थामा परिवर्तन गरिदिन्छन्। सँगसँगै माटोको अम्लीयपन र क्षारीयपन दुईवटा हुन्छ। राम्रो माटो हुनको लागि माटो तटस्थ हुनुपर्छ, तर लुम्बिनी प्रदेशको पहाडतिरको माटो अम्लीय छ भने तराईको माटो क्षारीय छ। र अम्लीय र क्षारीय हुँदाखेरि हामीले प्रयोग गरेको जुन रासायनिक मल छ त्यो रासायनिक मल पनि बिरुवाले लिन सक्ने अवस्थामा परिणत हुन सक्दैन र माटोमै पहिलेदेखि भइराखेको ती खाद्य तत्त्वहरू पनि अम्लीयपन र क्षारीयपनको कारणले गर्दाखेरि बिरुवाले लिन पाउँदैन। त्यसैले माटोलाई सुधार गरेर पहिलो कुरो त प्राङ्गारिक पदार्थ अत्यधिक बढाउनु पर्ने छ। अब माटोमा भनौँ न, मैले एकैछिन यहाँलाई रोकेँ, जस्तो कति पिएच मानभन्दा माथि गयो भने त्यो माटोमा अब चाहिँ उर्वर शक्ति छैन अथवा किसानले खेती गर्न सकिने अवस्था छैन भन्ने के हुन्छ? 8.5 पिएच भन्दा माथि गयो भने त्यो क्षारीय हुन्छ। हुन त 7.5 भन्दा माथि गएपछि क्षारीय हुने हो, तर पनि अहिले हाम्रोमा चाहिँ 8.5 सम्म पुगेको माटोहरू कुनै ठाउँमा त त्यो अम्लीयपन 9 सम्म पुगेको पनि हामीले भेट्यौँ। त्यस्ता के जिल्ला छन् तथ्याङ्कका आधारमा हेर्दाखेरि? खास गरी अब हामीले 9 पुगेको चाहिँ बाँकेको यो तल्लो भेग जहाँ अलिकति पानी धेरै समय जम्छ त्यस्तो ठाउँ, त्यस्तै कपिलवस्तुको केही ठाउँ र नवलपरासीको तल्लो भेगमा केही कृषकहरूको माटोको अम्लीयपन पिएच 9 सम्म पुगेको भेट्यो। अब किसानहरूलाई हाम्रो बारीको माटो चाहिँ परीक्षण गर्नु छ भन्नेलाई उनीहरूले कसरी जाने अथवा कहाँ परीक्षण गर्ने भन्ने थाहा पनि छैन कि एउटा किसान अब आफ्नो खेतबारीको माटो परीक्षण गर्नलाई कहाँ पुग्नुपर्छ, पैसा लाग्छ लाग्दैन, के हुन्छ? हामी वास्तवमा यो विषय चाहिँ प्रदेशको मात्रै आँखाले हेर्दाखेरि अलिकति जटिल हो, तर हामीले स्थानीय तहसँग समन्वय गरेर त्यहाँका समूह, स्थानीय तह मात्रै होइन समूह सहकारीसँग पनि समन्वय गरेर तपाईँहरूको क्षेत्रमा माटो जाँच्नुपर्छ है। हुन त सबै ठाउँमा जाँच्नुपर्छ, त्यही पनि उहाँहरूलाई त्यसैले तपाईँहरूले त्यस्तो शिविरहरू राख्नु, शिविरमा हामीले माटो परीक्षण गरिदिन्छौँ भनेर भनेका छौँ। त्यसैले स्थानीय तहसँग मिलेर र गाउँमा भएका समूह सहकारीसँग मिलेर कृषकहरूलाई त्यो जानकारी दिएर त्यहाँ फिल्डमै गएर परीक्षण गर्छौँ भने ल्याबमा ल्याएर परीक्षण गर्दाखेरि हामीले ती समूह सहकारी स्थानीय तहका साथीहरूलाई तपाईँले माटो जम्मा गर्नुहोस् र कृषक आफै आउनुहुन्छ भने कृषकलाई प्रयोगशालासम्म पठाइदिनुहोस्। उहाँ आउन सक्नुहुन्न भने तपाईँहरूले धेरै कृषकको माटो जम्मा गरेर ल्याबमा ल्याएर छोडिदिनु भयो भने त्यहाँ साथीहरूले परीक्षण गरिदिनुहुन्छ भनेर हाम्रो मेसेज, हाम्रो सूचना चाहिँ प्रवाह गरिराखेका छौँ। अब अहिले चाहिँ कस्तो देखिएको छ भने कुनै ठाउँमा जो शिविर धेरै सञ्चालन भएका छन्, चाहिने भन्दा बढी जाँचिएछ, तर कतिपय ठाउँमा चाहिँ शिविर सञ्चालन भएका छैनन्। त्यसैले यही रेडियो, तपाईँको महत्त्वपूर्ण रेडियो कोहलपुर मार्फत म यो सुनिरहनु हुने सम्पूर्ण कृषकलाई के भन्छु भने तपाईँले आफ्नो नजिकको स्थानीय तहको कृषि शाखा अथवा कृषि ज्ञान केन्द्र अथवा माटो परीक्षण प्रयोगशालाको नजिक हुनुहुन्छ भने तपाईँले खेती गर्नुभन्दा अगाडि एकचोटि माटो ल्याएर जचाएर मात्रै खेती गर्नुहोस्। त्यति गर्नुभयो भने फाइदा हुन्छ भनेर अनुरोध। शुल्क कति लाग्छ? छोटकरीमा
नाइट्रोजन, फस्फोरस, पोटास, प्राङ्गारिक पदार्थ र अम्लीयपन, यो 5वटा जाँच्नको लागि अहिले 100 रुपियाँ कृषकले शुल्क तिर्नुपर्छ। प्रयोगशालामा जाँदाखेरि शिविरमा निःशुल्क हुन्छ, प्रयोगशालामा 100 रुपियाँ तिर्नुपर्छ र त्यो चाहिँ धेरै झन्डै 75 देखि 80% चाहिँ सरकारले बेहोर दिएको छ, तर थोरै शुल्क चाहिँ जनतासँग लिएको छ। त्यसैले त्यो 100 रुपियाँ पर्छ र त्योभन्दा बढी जाँच्नु पऱ्यो भने अझ सूक्ष्म तत्त्व अनुसार त्यसको मूल्य थोरै बढ्न सक्छ, तर त्यसको 75 देखि 80% सरकारले छुट दिएको छ। हामी फेरि तपाईँसँग कुराकानी गर्नेछौँ। म शालिग्राम सरसँग जान चाहन्छु। मन्त्रालयले महत्त्वाकांक्षी योजनाका रूपमा स्मार्ट कृषि गाउँ र करार खेतीका रूपमा ल्याएको थियो, त्यसको अवस्था के छ अहिले पछिल्लो अवस्थामा? मन्त्रालयले 116वटा चाहिँ नि स्मार्ट कृषि कार्यक्रममध्ये 108वटा चाहिँ हाम्रो सम्झौता भएर लागू भएको हुन्। त्योमध्ये यो वर्ष 52वटा चाहिँ नि स्मार्ट कृषि 4 वर्ष सकिएर तिनीहरू चाहिँ नि अब हस्तान्तरणको अवस्थामा छन् र स्मार्ट कृषि प्रदेश गौरवको आयोजना हो। धेरै ठाउँमा यसको मिश्रित प्रतिक्रिया छ। अब स्मार्ट कृषिमा 5वटा कम्पोनेन्टको स्मार्ट छन्, त्यो सबै स्मार्टलाई चाहिँ नि जोडेर जान सक्ने, हामीसँग प्रविधिसँग जोड्ने किसिमको चाहिँ नि मोडेलमा जानुपर्ने जुन थियो प्रविधि स्मार्ट, त्यो स्मार्ट अझै कमजोर भएको चाहिँ छ र यसलाई चाहिँ नि केही चाहिँ नि गाउँहरूमा 50-52 घरहरूमा जाँदा त्यहाँ भएको सोसियल मोबिलाइजर एक्टिभ भएर लाग्यो र हाम्रो कृषि ज्ञान केन्द्र विज्ञ केन्द्रको एक्सेस राम्रो र सही समुदाय सिलेक्सन भएर गएको ठाउँहरूमा चाहिँ राम्रो पनि प्रभावकारी भएको देखिन्छ। जहाँ चाहिँ नि सिलेक्सन जुन छान्ने ठाउँमै चाहिँ नि समस्या भए र ती कार्यक्रम कार्यान्वयनमा कोभिडको पनि केही असर रहे, त्यस्ता ठाउँहरूमा चाहिँ अझै पनि त्यो स्मार्टहरूले राम्रो गति लिन नसकेको, स्मार्ट गाउँहरू राम्रोसँग नचलेको अवस्था छ। यसलाई समग्रतामा विश्लेषण गर्नुपर्ने हुन्छ। यसलाई छुट्टै निकायले पनि विश्लेषण गर्नुपर्ने जरुरी अवस्था छ। अब अहिले चाहिँ हाम्रो मन्त्रालयले समग्र अब स्मार्ट कृषि गाउँलाई बिस्तारै हस्तान्तरण समुदाय त्यहाँको समूह समिति सहकारी बनाएर हस्तान्तरण गर्दै जाने र त्यहाँ सोसियल मोबिलाइजरहरूलाई चाहिँ नि राख्दै उहाँहरू मार्फत सञ्चालन गरेर हाम्रो कृषि ज्ञान केन्द्रमा भर्खरै रहनुभएका प्राविधिक जेटीहरू हुनुहुन्छ, त्यो जेटी मार्फत पनि प्राविधिक म्यासेज चाहिँ नि उहाँलाई दिइराख्ने त्यो काम गर्ने अबको रणनीति छ र तिनीहरूलाई चाहिँ नि त्यो स्मार्ट गाउँहरूलाई चाहिँ नि कसरी दीर्घकालीन बनाउन सकिन्छ, राम्रा चलेकाहरूलाई स्रोत केन्द्रमा कसरी ढाल्न सकिन्छ भन्ने बारेमा होमवर्क भइरहेछ र आगामी वर्षमा ती जुन दोस्रो तेस्रो चौथो वर्षमा जाँदैछन् तिनीहरूलाई बिस्तारै समूह सहकारीमा लगेर हस्तान्तरण हुँदै जान्छ। त्यो रोवर चाहिँ नि स्थानीय गाउँपालिका मार्फत रोवरमा राखेर उहाँलाई हस्तान्तरण गराउने योजना छ। अलिकति फरक विषयमा जाउँ। विशेष गरेर कृषकको कृषि उत्पादकत्व वृद्धि गर्नका लागि किसानले के कुरामा ध्यान दिनु पर्ला, किनभने यहाँ बाली विकास अधिकृत पनि हुनुहुन्छ। त्यो सँगसँगै अब अहिले पछिल्लो अवस्थामा मन्त्रालयले पनि यन्त्रीकरणलाई चाहिँ नि अलि पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको अवस्था छ। यन्त्रीकरण हस्तान्तरणपछि किसानको उत्पादकत्व वृद्धि अथवा उनीहरूको लागत कम भएको अथवा यहाँहरू किसानको खेतबारीमा पुग्दाखेरि किसानको प्रतिक्रिया कस्तो पाउनुभयो? पहिलो प्रश्न तपाईँको उत्पादकत्व वृद्धिको कुरा गरौँ। समग्र दाजुभाइ दिदीबहिनीहरूले उत्पादकत्व र उत्पादकत्व वृद्धि भनेको समग्र कृषि प्रणालीलाई जोड्नुपर्छ। एउटा मात्रै पक्षले यो प्रणाली उत्पादन बढ्ने होइन। त्योसँग के छ, मुख्य भनेको बिउ, त्योसँग जमिन माटो र त्यसमा माटोको उपलब्ध बिरुवालाई चाहिने खाद्य तत्त्व कस्तो अवस्था छ त्यो उपलब्धता हुन्छ हुँदैन, त्यसलाई हामीले सही तरिकाले मल खादको व्यवस्थापन गर्न दिन सकेनौँ। अनि सिँचाइ, त्यसलाई चाहिने अर्को महत्त्वपूर्ण कम्पोनेन्ट सिँचाइको स्रोतहरू छ कि छैनन्, तिनीहरूलाई सही तरिकाले सिँचाइको चाहिएको बाली बिरुवाले चाहिएको बेलामा सिँचाइ दिन सकेनौँ र त्यसमा बाली बिरुवामा लाग्ने रोग किराहरूको व्यवस्थापन सही तरिकाले गरेनौँ।
यो गरिसकेपछि भण्डारण पछाडिको चाहिँ नि काटिसकेपछि भण्डारण गर्ने प्रक्रिया पनि विभिन्न हाम्रा समस्याहरू हुन्छन्। त्यो भण्डारणका क्रियाकलापलाई पोस्ट हार्भेस्ट जुन मेकानिजम छ त्यसलाई पनि सही तरिकाले गरेनौँ। यो महत्त्वपूर्ण रहेछ। यदि दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि बाली लगाउने समय महत्त्वपूर्ण छ, समयमा लगाउनु पर्यो। जस्तै अहिले धान लगाउने समय छ, तपाईँ जति सक्दो चाँडो अलि लगाउन सक्नुभयो भने पछाडिको चाहिँ चिसोले चाहिँ नि तपाईँको धानलाई चाहिँ नि र धान पाक्ने समय पनि लामो समय हुन पाउँछ र त्यसले चाहिँ नि चिसोले पनि कति अलि उच्च भागमा चिसोले पनि असर गर्न पाउँदैन। त्यो चाहिँ नि महत्त्वपूर्ण हुनसक्छ। अथवा अर्को बाली लगाउनलाई तपाईँलाई सहयोग हुनसक्छ। एउटा लगाउने समयले पनि कति निर्धारण गर्छ भने तपाईँको बिउ, अर्को महत्त्वपूर्ण बिउ कस्तो बिउ गुनाको फल भन्ने छ। तपाईँ बिउ राम्रो र सही जात पहिचान गर्नुभयो भने त्यसले उत्पादन बढाउनै छ। कोही जात 5 टन दिने छन् भने कोही 7 टन दिने छन्। तपाईँको चाहिँ नि 5 टनको सट्टा 7 टन ठान्नुभयो भने अलरेडी 2 टन त त्यहाँ ग्याप छ, त्यसलाई बढाउन सक्छौँ। यसरी जात पनि तपाईँको महत्त्वपूर्ण छ। त्यो उत्पादन निर्धारण गर्नेको कुरा अहिले भनिसक्यो, अहिले हामी छलफल पनि गरिसक्यौँ। अर्को महत्त्वपूर्ण भनेको मलखात र माटो भनेको चाहिँ महत्त्वपूर्ण हो। माटोलाई जीवित बनाउन सक्ने हामीले महत्त्वपूर्ण पक्ष छ र अहिले छलफलमा आएको विषयवस्तु पनि छ। यो हाम्रो अहिले ल्याबहरू कृषि ज्ञान केन्द्रमा माटो सम्बन्धी प्रयोगशाला ल्याबहरू पनि सञ्चालन गर्दै लाने र त्यहाँबाट माटोको नाइट्रोजन, फस्फोरस र पोटासको अवस्था के छ भनेर जानकारी परीक्षण गरिदिने अब हामी अर्को वर्षबाट त्यो गरिदिइरहेछौँ। त्यो भयो भने कृषि ज्ञान केन्द्रमा किसान दाजुभाइहरू गएर साधारण किसिमको अवस्था परीक्षण गर्न सक्नुहुन्छ। विशेष बढी थाहा पाउन पर्ने भने हाम्रो खजुरामा भएको माटो परीक्षण प्रयोगशालामा गएर बढी चाहिँ परीक्षण गर्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण भनेको माटो हो र त्यो सँगै सिँचाइ। अब मन्त्रालयले सिँचाइको लागि विरहित कार्यक्रम यो वर्ष राम्रो कार्यक्रम राखेको छ। सिँचाइ महत्त्वपूर्ण रहेछ। सिँचाइ हाम्रो काम होइन, सिँचाइ मन्त्रालयको काम हो। तर पनि हाम्रा कृषक दाजुभाइहरूसँग जोड्न सकिने सिँचाइ मन्त्रालयलाई कति कुराहरू हाम्रो अपेक्षा हाम्रो बाली सघनता लानुपर्ने, बाली सघनता बढाउनु पर्ने, विविधीकरण लानुपर्ने, व्यावसायीकरणमा जोड्नुपर्ने यो आवश्यकता छ। तर सिँचाइ नहुँदाले किसानहरूले धेरै बाली लाउन नसक्ने, समयको बेला बालीले खोजेको बेलामा दिन नसक्ने अवस्थाले हामी असर परेको कारणले गर्दा हामीले साना सिँचाइ कार्यक्रम पनि राखौँ न त भनेर साना सिँचाइ कार्यक्रमलाई अलिक प्रभावकारी विशेष बनाएर यो वर्ष नीति कार्यक्रम राखेका छौँ। यो वर्ष पनि छ र त्यो साना सिँचाइ कार्यक्रमले पनि उत्पादलाई जोड्ने काम गर्छ। समयमा सिँचाइको अर्को महत्त्वपूर्ण छ। सिँचाइको विषयमा म अलिकति थोरै थपिहालौँ है। अनि के थपौँ भने अहिले बर्दियामा किसानहरूले भ्याट राख्ने बेला भएको छ, धान रोप्ने बेला भएको छ, तर त्यहाँको बवाई सिँचाइ योजनामा पानी छोडिएको छैन, मर्मत गर्दैछन्। त्यसैले यो सिँचाइ योजनाले पनि मर्मत गर्ने काम ठ्याक्क जतिखेर बाली लाउने हो त्यतिखेर गरिदिँदाखेरि किसानलाई मर्का पर्छ। त्यो कुराहरू सम्बन्धित निकायले बुझिदियो भने ठिक्क किसानलाई जतिखेर पानी चाहिन्छ त्यतिखेर चाहिँ काम नगर्ने र त्योभन्दा पहिले काम सिद्ध्याउने गरेको भए उपयुक्त हुन्थ्यो। त्यो कुरो चाहिँ हामीले अहिले फिल्ड घुम्दाखेरि खड्केको विषय भेटेछौँ। यसमा सबैले लाग्नुपर्ने आवश्यकता चाहिँ छ। हजुर, म शालिग्राम सरसँगै फेरि जान चाहेँ। विशेष गरेर अहिले अब किसानले धानको बिउ राख्ने बेला भइसकेको छ र कतिपयले राखेका छन्, कतिपयले तयारी पनि गरिरहेको अवस्था छ। यो अवस्थामा सीमावर्ती क्षेत्रहरूमा रहेका किसानहरू भारतको बिउहरू ल्याएर लगाउने अवस्था पनि छ र किसानले कुन बिउ लगाउने भन्ने नै अन्योलमा छन् र कृषि ज्ञान केन्द्र अथवा नगर कृषि शाखाबाट किसानलाई फेरि 50% अनुदानमा पनि बिउ उपलब्ध हुँदै आएको छ। किसानले बिउ छनौटमा बडा कन्फ्युज अथवा उनीहरू दोधारे भए जस्तो अवस्था देखिन्छ। साँच्चीकै यहाँ चाहिँ बालीको चाहिँ एउटा विज्ञ पनि भएको हुनाले यो बिउ किसानले कस्तो बिउ लगाउनुपर्छ, सूचीकरण गरिएका बिउ के छन् एकदमै छोटकरीमा बताइदिनको लागि म अनुरोध गर्छु। धन्यवाद। अहिलेको समयअनुसारको समय सान्दर्भिक प्रश्न गर्नुभयो। अब यो देशभरि नै अहिले बाली धानको चाहिँ नि महत्त्वपूर्ण र देशले चाहिँ 20% GDP कन्ट्रिब्युसन गरेको धान बाली महत्त्वपूर्ण खाद्य सुरक्षाको महत्त्वपूर्ण कम्पोनेन्ट हो। त्यसले गर्दा हामी समयमा बाली र जात आफ्नो लोकल लेभल अनुसार कस्तो भने तपाईँको त्यहाँ पानी लाग्ने ठाउँ छ कि छैन, सुक्खा जमिन छ वा पानी लाग्छ,
त्यो अनुसार जात छनौट गर्नुहोस्। पहिलो तपाईँको आधार भनेको मलखाद दिन सक्ने अवस्था छ अथवा पानी बढी जमिरहने ठाउँ छ। पानी जमिरहने ठाउँ छ भने सावा सगवान, स्वर्ण सगवान यस्ता जातहरू छन्। बहुगुण धान 1, बहुगुणी धान 2 यी जातहरू छन्। यी बाली लगाउनुहोस्। यसले गर्दा तपाईँको त्यो पानी जमिरहेको ठाउँलाई तपाईँले 5-7 दिन धान रोपेको 5-7 दिनपछि त्यो अलिअलि जम्यो भने 4-5 दिन जम्यो भने पनि त्यसले बिस्तारै फेरि आफूलाई रिकभर गर्छ र त्यो धान आउन सक्छ। त्यो चाहिँ अनुसार गर्नुहोस् भने अर्को तपाईँको भनेको सुक्खा सहने ठाउँ छ, जस्तै बाँके हेरौँ, त्यस्तै गरेर कपिलवस्तु हेरौँ। यी जिल्लाहरूमा र अरू पहाडी क्षेत्रहरूमा पनि छन् जहाँ चाहिँ नि वर्षैभरि रेगुलर पानीका कुलाका नहरका स्रोतहरू छैनन्। वर्षामा आधारित वर्षा भयो भने त्यहाँ राम्रो उत्पादन हुन्छ। त्यसो ठाउँलाई छोटो समयमा पाक्ने र सुक्खा सहन सक्ने जातहरू लगाउनुपर्छ। जस्तै सुक्खा धान 1, सुक्खा धान 2 गरे सुक्खा धान सिरिजका 6वटा छन्। त्यस्तै गरेर तराईमा चलेको जस्तै राधाचार अर्को महत्त्वपूर्ण धान हो। त्यसै रामधान पनि सुक्खा नै मा हुन्छ। अर्को हर्दीनाथको सिरिज छ हो, हर्दीनाथ 1, 2, 3, 4 यी हर्दीनाथ भयो। यी जातहरू चाहिँ नि तपाईँले सुक्खा सहने ठाउँहरूमा लगाउन सक्नुहुन्छ। त्यस्तै गरेर अब तपाईँको ठिकै छ, पानी पनि दिन सक्ने छ, सिँचाइ पनि हुन्छ, सबै कुरा छ भने तपाईँको मसिनो किसिमको अहिले चाहिँ नि मसिना जातहरूको समग्र देशले चाहिँ नि के खोजिरह्यो भन्दा हामी अहिले एउटा अभियानमा हिँडेका थियौँ मसिना धानको अवस्थालाई कस्तो छ र त्यसलाई त्यो अहिलेको सिनारियो के छ भन्ने कुरामा समग्र उपभोक्ताको मसिनो धानप्रतिको आकर्षणता हेरेर हामी एउटा अध्ययनको सिलसिलामा हिँडेको अवस्थामा समग्र अहिले मसिना धानको माग छ। उपभोक्ताहरू देशभरि मसिनो धान खोज्नुहुन्छ र मोटा धान चाहिँ खान रुचाउनुहुन्न। त्यसले गर्दा अब तपाईँले बजारीकरण गर्दै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ भने मसिना धान उत्पादन गर्नुहोस्। आफूलाई पनि घरमा खानुहुन्छ भने त्योतिर लाग्नुहोस् र मसिना धानतिर लाग्नुहोस्। मसिना धान भनेको सावा सगवान, स्वर्ण सावा सेरी छ, त्यस्तै बहुगुणी धानको छ, त्यस्तै गरेर चैतेको हाम्रो 5 चाहिँ नि छ, त्यस्तै गरेर सुक्खाको 3 र 5 पनि अलि मसिनी मध्यम टाइपको छ। यसरी कुन तपाईँलाई आवश्यकता के हो त्यो अनुसार चाहिँ नि जातहरूको छनौट गर्नुपर्ने हुन्छ। अर्को तपाईँले ल्याउनु भएको छ बोर्डरबाट अर्को बिउ सम्बन्धी महत्त्वपूर्ण विषय के हो भने नेपालमा बिउ बिजन ऐन छ 2045 र नियमावली पनि 69 छ। बिउ बिजन ऐन संशोधन प्रक्रियामा छ। हामीसँग बिउ बिजन सम्बन्धी विभिन्न निर्देशिकाहरू छन्। त्यसले के भन्छ भन्दा बिउ सूचीकृत भएर मात्रै बिउ बिजन कारोबार गर्नुपर्छ। सूचीकृत नभएका बिउ बिजन कारोबार गर्न पाइँदैन। भारतबाट आएका बिउहरू सूचीकरण कुन परेका छन् हो। यसका लागि अहिले हामी जुन भनिरहेका मध्ये करिब 120-21 जातहरू चाहिँ नेपाल सरकारले सूचित गरेको छ। मैले अहिले सबै तपाईँ जातहरू 121 जातहरू चाहिँ अहिले मैले तपाईँलाई सर भन्ने कुरो भएन। तर के हो भने बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रमा बिउका जातहरूको सूचीकरण गरेको छ, सूचीकरण गरेको राखेको छ। त्यो सूचीकरण गरेको जातहरू 121वटा जातहरूलाई हेरेर त्यसमा चाहिँ 2-4वटा जातहरू अहिले 13वटा जातहरू डिनोटिफाइड गरेको छ। ती जातहरूलाई हेरेर मात्र कारोबार गरौँ। जुन चाहिँ नेपालमा परीक्षण गरेर ती सूचीकरण हुन्छ। 2 वर्षको तथ्याङ्क डेटालाई लिएर विभिन्न ठाउँको मल्टिलोकेसन ट्रायल गरेबाट ती जातहरू दर्ता हुने हुन्। ती जातहरू सूचीकरण गरेका जातहरू मात्रै लगाउन सकिन्छ। जस्तै एउटा उदाहरण दिन अल्टा सम्पूर्ण भन्ने चाहिँ छ। त्यो चाहिँ इन्डियाको ओपिबी भेराइटी हो, तर नेपालमा सूचीकृत छ। तर किसानले रुचाउँदै जानुभएको छ भने त्यस्ता जातहरू जो सूचीकृत भएका छन् तिनीहरू लगाउन सक्नुहुन्छ। तर सूचीकरण नभएका जातहरू विभिन्न इन्डियन हाइब्रिडहरूको नाममा, ओपिपीको नाममा अनि यो चाहिँ रिसर्च भेराइटीको नाममा आइरहेका छन्। ती रिसर्च भेराइटी, ओपिबी भेराइटी अथवा चाहिँ ओपिबी भनेको खुल्ला सिन्ची जातहरू, ती खुल्ला सिन्ची जातहरू अथवा हाइब्रिडहरू वर्णशङ्कर जुन नेपालीमा वर्णशङ्कर भनिन्छ, यिनीहरू उत्पादन धेरै हुनसक्छ। 1 वर्ष फल्न सक्छ तर कतिकै ठाउँमा झुक्किएको पनि अवस्था छ। अर्को वर्ष नफल्ने पनि अवस्था हुनसक्छ। त्यस्ता जातहरू जुन सूचीकरणमा छैनन् तिनीहरू
नलगाउनु होला। जुन नेपाल सरकारले सूचीकरण गरेका जातहरू छन् तिनीहरूलाई मात्रै लगाउनु होला, त्यो पनि तराईका लागि। जुन हाइब्रिड जातहरू त तराईका लागि, धेरै जसो पहाडको लागि सूचीकरणै गरिएको छैन। त्यो कति किसानहरू पहाडका दाजुभाइहरूले अझै पनि हाइब्रिड भनेर धेरै जातहरू लगाइराख्नु भएको छ। त्यो विचार गर्नुहोस्, किनभने चिसो पानी मौसम हुने बित्तिकै त्यो धानहरू फुल्दैन र कुनै बेला चाहिँ ब्लास्ट लागेर पुरै सखाप हुने र बाली उत्पादन नहुने अवस्था हुन्छ। यो चाहिँ अहिलेको समयमा विचार गर्नुपर्ने कुरा हुन्। यो लगाउने बेलामा अहिले ब्याड राख्ने बेलामै विचार गर्नु पर्यो, यो कुरा भयो। र अर्को महत्त्वपूर्ण चाहिँ ब्याड राख्ने बेलामै तपाईँ आफ्नो बाली अनुसारको करिब धानको कुरा गर्ने हो भने 13 देखि 21 दिनको बेर्ना भनेको संसारभरिमा धानको लागि उत्कृष्ट रोप्नको लागि उपयुक्त मानिन्छ। आफ्नो अब यो आउने हप्तामा धान चाहिँ वर्षा हुँदैछ। अब वर्षा हुँदैछ, जुन पूर्वबाट सुरु भइसकेको छ। हेर्नुहोस्, आफ्नो वर्षा अलिकति सुरु हुने अवस्था छ भने बिहाडको चाहिँ नि कृषि एउटा चाहिँ वेदर फोरकास्ट गर्ने एउटा हाम्रो मन्त्रालयले त्यस्तो केही टोल फ्री नम्बर जस्तो छ, अथवा किसानहरूले चाहिँ अब वेदर अथवा पानी आज पर्छ अथवा पर्दैन भनेर जानकारी लिनको लागि केही टोल फ्री नम्बर छ? म फेरि एकैछिन अमर सरसँग जोडिन चाहेँ। विशेष गरेर यहाँ जिल्लामा बसेर विभिन्न जिल्लाहरू घुम्दाखेरि अहिले मन्त्रालय पनि हुनुहुन्छ, जिल्ला लेभलमा बसेर हेर्दाखेरि किसानका चाहिँ समस्याहरू के भेट्नुभयो यहाँले? प्रमुख समस्या किसानका जहिले पनि गुनासा एकदम नेपालमा कृषकको सबभन्दा ठुलो समस्या भनेको सिँचाइ, मल र बिउ, यी तीनवटा चाहिँ प्रमुख समस्या हुन्। र त्यससँग जोडिएको खास गरी यो सिँचाइ, मल र बिउ खाद्यान्नसँग बढी मात्रामा जोडिएको छ। र तरकारी र फलफुलसँग सम्बन्धित चाहिँ हाम्रो वितरण प्रणाली राम्रो भएन। एक ठाउँमा कृषकले उत्पादन गरेको छ, त्यसलाई बजारसम्म पुर्याउनको लागि राम्रो संरचना भएन। त्यसमा सहकारीहरू जोडिनुपर्छ भनेर हामीले प्रयास गऱ्यौँ, तर सहकारीहरूले पनि त्यसमा राम्रो काम गर्न सकेको अवस्था छैन। र कृषकहरूले अहिलेको अवस्थामा चाहिँ नेटवर्क मार्केटिङ पनि राम्रो चलिरहेको छ। त्यसैले कृषकहरूले केही उत्पादन गर्नुभन्दा अगाडिदेखि नै मैले त्यो उत्पादन गरेको कहाँ बेच्ने होला भनेर योजना बनाएर त्यो पार्टीसँग समन्वय गरेर उसले ठिक छ तपाईँले उत्पादन गर्नु, म यो समयमा यो चिज यति लिन सक्छु भनेर कसैले भन्छ भने उसँग एग्रिमेन्ट गरेर त्यसरी अगाडि बढ्नुभयो भने जहाँ जो कृषकको बिक्री नहुने समस्या छ त्यो चाहिँ समाधान गर्न सकिन्छ। विशेष गरेर यो चाहिँ अहिले पछिल्लो अवस्थामा जोन क्षेत्रका रूपमा सुपर जोन क्षेत्र पनि रहेको छ। कहिलेकाहीँ मकै जोन क्षेत्रमा फौजी किराको प्रकोप पनि हुने गर्छ। अहिलेको अवस्था हेर्दा यी जोन क्षेत्रमा रहेका किसान र तिनीहरूले उत्पादन गरेको उत्पादकत्वको अवस्था के देखिन्छ? जोन सुपर जोन यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतका 4वटा कम्पोनेन्ट हुन्। त्यसमध्ये पकेट स्थानीय तहले हेर्छ, ब्लक प्रदेश सरकार अन्तर्गत छ भने जोन र सुपर जोन सङ्घीय सरकारले हेर्छ। जोन र सुपर जोनको कुरो गर्दाखेरि मिश्रित प्रतिक्रिया छ। हामीले अहिले के देखिरहेको छौँ भने सिस्टमले चलाउनु पर्ने, प्रणालीले चलाउनु पर्ने, तर व्यक्तिले चलाइरहेको अवस्था छ। जस्तो लमैको मकै सुपर जोन हेर्नुभयो भने त्यहाँ अत्यन्त राम्रो काम भएको छ। अब त्यसले देशभरिकै मकैसँग सम्बन्धित विषयमा अनुसन्धानका कुरा होस्, यान्त्रिकरणका कुरा होस्, सबै एकदम राम्रोसँग परिचालन भएको छ। त्यस्तै धान सुपर जोनको कुरो गर्नुहुन्छ भने चितवनको एकदम अगाडि आइराखेको छ। त्यहाँ के छ भने साथीहरू खटिनु भएको छ, त्यहाँ भएका प्राविधिकहरू ट्याक्क हामीले यो काम गर्नुपर्छ भनेर जहाँ खटेर लाग्नु भएको छ त्यहाँ चाहिँ एकदम राम्रो छ र त्यसले धेरै फड्को मारेको छ। जहाँ अलिकति त्यो अनुसारको सोच नभएको ठाउँमा चाहिँ सामान्य अघि पछिको जस्तै छ। जस्तो यो फलफुल जात अन्तर्गतको पाल्पामा रहेको तरकारी जोनको अवस्था पनि के छ अहिले? यहाँहरूले अपडेट लिनुभएको छ? तरकारी पाल्पाको तरकारी जोनले राम्रो काम गरेको चाहिँ हामीले अहिले देखिरहेका छौँ र त्यहाँ खास गरी कुरिलो, भेडे खुर्सानी यिनीहरूलाई एकदम राम्रोसँग प्रवर्धन गरेर मार्केटमा एकदम राम्रोसँग आएको छ। त्यसको कारण चाहिँ के भएको छ भने त्यहाँ काम गर्ने साथीहरू त्यही किसिमले लाग्नुभएको छ र सम्पूर्ण साथीहरूलाई पनि हामी के भन्छौँ भने तपाईँले जति गर्न सक्नुहुन्छ त्यो राम्रो गर्नुहोस्। त्यति गर्नुभयो भनेदेखि तपाईँको काम
कृषकले मूल्याङ्कन गर्छ र सबभन्दा ठुलो जज भनेको कृषक हो। कृषकले यो ठिक भयो भनेपछि अरूले जे भने पनि फरक पर्दैन, त्यो कुरो चाहिँ ध्यान दिनु होला भनेर साथीहरूलाई विनम्र अनुरोध गर्छु। अहिले तपाईँ सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट प्रसारण भइरहेको रेडियो कार्यक्रम कृषि सरोकार सुनिरहनु भएको छ र आज हामीसँग कुराकानी गरिरहनु भएको छ कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय बुटोलका बाली विकास अधिकृत एवं सूचना अधिकारी शालिग्राम गौतम र खाद्य सुरक्षा महाशाखा प्रमुख अमरराज शर्मा घिमिरे। म छोटकरीमा शालिग्राम सरसँग जान चाहेँ। विशेष गरेर हामीले अघि यो मौसमको कुरा पनि यहाँले गर्दै हुनुहुन्थ्यो। किसानहरूले सरल तरिकाले कसरी थाहा पाउने आजको मौसम भोलिको मौसम के छ भनेर मन्त्रालयले त्यो कुन सूचना प्रणाली व्यवस्थापन गरेको छ त्यस्तो? यो चाहिँ नि राम्रो प्रश्न गर्नुभयो। योले धेरै उत्पादन गर्ने र लगाउने बाली लगाउने र भण्डारण गर्ने कुरालाई यो कृषि मौसम बुलेटिन भनेर यो नेपाल सरकार नै विशेष गरेर नार्सको समन्वयमा कृषि सूचनाको बुलेटिन कृषि मौसम सल्लाह बुलेटिन भनेर प्रकाशन भइरहेको छ। त्यसलाई चाहिँ नि एउटा 11:35 भन्ने चाहिँ कृषि पशुपन्छी सम्बन्धी विज्ञापनको लागि 11:35 हरेक सोमबार दिउँसो 2 देखि 4 बजेसम्म फोन गरेर पनि यो जानकारी लिन सकिन्छ। त्यस्तै गरेर नेपाल टेलिभिजनले पनि यो न्युज च्यानलहरू प्रत्येक शनिबार बेलुका 8 बजेपछि समाचार प्रसारण हुने गर्छ, पछि हुन्छ। पुनः प्रसारण पनि आइतबार बिहान 7 बजे गर्ने गर्छ। त्यहाँबाट सूचना मौसम सम्बन्धी मौसम सूचना पनि गर्छ। अर्को चाहिँ नि नार्को र हाम्रो चाहिँ नि हाम्रा कृषि ज्ञान केन्द्र विज्ञ केन्द्रको सरहरूले कति चाहिँ म्यासेज ठुलो म्यासेजमा उहाँले मोबाइल म्यासेज मार्फत सूचना प्रसारण पनि गरिराख्नु भएको छ। अहिले बल्कमा म्यासेज चाहिँ किसानहरूलाई दिइराख्ने र गर्ने र कृषि बुलेटिन कृषि मौसम सल्लाह बुलेटिनले चाहिँ नि किसानहरूलाई जोड्ने काम गरिरहेको छ। उहाँले त्यो बुलेटिन हरेक हाम्रा प्राविधिकमा आउँछ, प्राविधिकहरूले चाहिँ नि किसानको लैदिने गर्नुहुन्छ र किसानले आफै पनि नेपाल कृषि अनुसन्धान परिषदले त्यसको भूमिका निर्वाह गरेको, किनभने यो अध्ययनको विषय पनि भयो र मौसम सम्बन्धी आधिकारिक सूचना उहाँले प्रसारण गर्ने हुने कारणले गर्दा त्यहाँबाट पनि सूचना लिनुहुन्छ। हाम्रा जिल्लामा रहेका प्राविधिकहरू तपाईँको नजिकै रहनुभएको किसान दाजुभाइ नजिकै कृषि शाखा स्थानीय तहका कृषि शाखाका सरहरूबाट उहाँहरूको इमेलमा ती सूचना सम्बन्धी आएको छ। त्यस्तो विवरणहरू तपाईँ त्यहाँबाट लिन सक्नुहुन्छ अथवा वेबसाइट हेर्न सक्नुहुन्छ भने नारको वेबसाइटमा सूचना केन्द्रबाट त्यहाँबाट सूचना लिन सक्नुहुन्छ। जुन सूचना अहिले 1 हप्ताको के बाली लगाउने, कहिले लगाउने, कस्तो अवस्था छ र कुन व्यवस्थापन गर्नुपर्छ हरेक हप्ता त्यो चाहिँ अपडेट भइरहेको छ। त्यहाँबाट तपाईँले सूचना लिन सक्नुहुन्छ। हजुर, हामी यस विषयमा फेरि कुराकानी गरौँला। म फेरि तपाईँसँगै दोहोरिन चाहेँ। विशेष गरेर यहाँले दक्षिण कोरियाबाट कृषि विषयमा स्नातकोत्तर पनि उत्तीर्ण गर्नुभएको। दक्षिण कोरियाको कृषिको मोडालिटी के रहेछ? के नेपालको हावापानी यहाँको मौसम अनुसार अब साँच्चीकै यहाँ दक्षिण कोरियाको कृषि मोडालिटीलाई प्रयोग गर्न सकिने अवस्था देखिन्छ? के छ छोटकरीमा बताइदिनु ल। हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइपुगेका छौँ। हजुर, धन्यवाद। विशेष गरेर कोरियाको कृषि प्रणालीमा म त्यहाँ अध्ययन गर्दा कोरिया बस्दा के देखेँ भने यो त्यहाँको आत्मनिर्भरताको कृषि महत्त्वपूर्ण रहेछ भन्ने चाहिँ उहाँ त्यहाँको सिकाइले बताउँछ। के भने यसले के भनेको भन्दा 1950 सम्म कोरियामा निकै द्वन्द्व थियो र 1960 सम्म अस्थिर सरकारहरू थिए, जुन हामीले पनि अस्थिर सरकारहरू बेहोरिरहेका थियौँ। 70 देखि 80 सम्म पुग्दा एउटा पार्चुङ्गे भन्ने एउटा राष्ट्रपति त्यहाँ सेनाबाट आउनुभयो। उहाँले 10 वर्ष शासन गर्दा एउटा आत्मनिर्भरताको खोजी भनेर शासन सञ्चालन गर्नुभयो, जहाँ कृषिमा आधारित त्यहाँको अर्थतन्त्रको विकास गरियो, जसले गर्दा त्यो कोरिया चाहिँ नि आत्मनिर्भर कृषिको रूपमा गयो र समग्र औद्योगिकरण हुँदै सफल राज्यको रूपमा परिणत भयो। त्यसले के बताउँछ भन्दा ससाना स्थानीय तहहरू हाम्रो यहाँ भएको अहिले स्थानीय तहहरूलाई उहाँलाई प्रतिस्पर्धात्मक मोडेलमा उत्पादन गर्न लगाउने, जसले राम्रो लगानी गर्छ उत्पादन गर्छ तिनीहरूलाई चाहिँ नि बढीभन्दा बढी अर्को वर्ष बजेट थपिदिने। त्यो थपिदिएपछि उहाँलाई प्रतिस्पर्धा हुन्छ र राम्रो उत्पादन गर्ने मोडेलमा लाग्नुहुन्छ। र अहिले हाम्रो स्थानीय तहहरूमा
का स्थानीय तहले अझै पनि कृषि उत्पादनलाई प्रविधिसँग जोडेर बिउ दिए पनि प्रविधिसँग जोडेर दिइरहेको अवस्था छैन। त्यहाँ चाहिँ नि प्रविधि अनुसन्धानसँग बढी प्राथमिकता दिएर अनुसन्धान बढी गर्ने, प्रविधि हस्तान्तरण गर्ने, त्यस्तै किसिमले चाहिँ गरियो र जुन आत्मनिर्भर गाउँहरू छन् त्यसलाई मोडेल हेरेर अनि अरू आत्मनिर्भर गाउँहरू विस्तार गर्दै गइयो। यहाँ पनि त्यस्तो किसिमको स्थानीय तहहरू आफ्नो खाद्यान्नमा आत्मनिर्भर होला, कुनै मासुमा होला, कुनै दुधमा होला, त्यो आत्मनिर्भर गाउँ बनाउने अभियान चाहिँ हाम्रो नेपालमा नै सुरु गर्नुपर्ने छ। त्यसरी गर्दै गर्दा हामीले 1972मा एउटा धान बिक्री पठाउँथ्यौँ, उहाँ कोरिया जाने गरेको रहेछ भने अहिले आएर हामी धेरै मात्रामा खाद्यान्न लिएर खाने गर्छौँ। जुन नेपाल सरकारले र हाम्रो प्रदेश सरकारले पनि आत्मनिर्भर कृषि भनेर मा लाग्नुपर्छ भनेर बजेटहरू एलोकेसन गर्नु परेको छ। यो समग्रले के बताउँदो रहेछ भन्दा कोरियामा त्यहाँ एउटा निश्चित बाली वस्तुलाई प्राथमिकता दिन्छ, जस्तो धान, त्यो खाद्य वस्तु हो, यसलाई हरेक तरहले अनुसन्धान होस्, हरेक तरहले त्यो बालीलाई प्राथमिकता दिएर लगानी गरिन्छ अनि त्यही अनुसारको त्यो उत्पादनमा टेक्नोलोजीहरू प्रयोग गरिन्छ। यन्त्रीकरणको टेक्नोलोजी होस्, उत्पादनमा प्रयोग गर्ने टेक्नोलोजी, यी सबै कुरा गरिन्छ। त्यस्तै गरेर स्याउ एउटा प्रायोरिटी हुनसक्छ त्यहाँ भने हाम्रो पनि एउटा स्याउ चाहिँ प्रायोरिटी हुनसक्छ। त्यस्तै आलु हाम्रो यहाँको प्राथमिकता हुनसक्छ। यहाँ अर्को दोस्रो भनेको मकै, पहाडी क्षेत्रहरूलाई जोडेर। यसरी त्यो आत्मनिर्भर हुन सक्ने त्यस्तो किसिमको बाली वस्तुहरू छानेर हामी लगानी गऱ्यौँ भने हामी समृद्धिको बाटोमा लाग्छौँ, सही बाटोमा लाग्छौँ। तर सबै बाली वस्तुलाई एकैचोटि सरकारले होल्डोलमा राखेर अनि सबै कार्यक्रमहरू बजेटहरू एकै ठाउँ होल्डोलमा राखेर हामी आत्मनिर्भरको बारेमा जान सक्दैनौँ भन्ने म्यासेज त्यहाँ पढेर आउँदा अरू पनि थिए। तर त्यो र टेक्नोलोजीलाई महत्त्वपूर्ण रहेछ। टेक्नोलोजी हामी फोकस गर्नुपर्छ। प्रविधि हस्तान्तरण किसानलाई चाहिएको छ, त्यो भयो भने समग्र उत्पादन बढाउने बाटोमा जान सक्छौँ। त्यतातिर ध्यान पर्दो रहेछ भन्ने कुरा त्यहाँबाट म पढेर आउँदा सिकेँ। हजुर, हामी रेडियो कार्यक्रम कृषि सरकारको अन्त्यमा आएका छौँ। अमर सर, अन्त्यमा छोटकरीमा बताइदिनुहोस् 40 सेकेन्डभित्र यो कार्यक्रम मार्फत आम कृषकलाई के भन्नुहुन्छ? यही महत्त्वपूर्ण एफएम कोहलपुर एफएम सुनिरहनुभएका कृषकहरूलाई मेरो अनुरोध के हो भने तपाईँले आफ्नो सबभन्दा पहिले माटो सुधार्नुहोस् र तपाईँलाई केही कुरा जानकारी भएन भने 1135 कृषि अनुसन्धान निर्देशनालयको टोल फ्री नम्बर, त्यस्तै अहिले प्रदेश सरकारको टोल फ्री नम्बरमा सम्पर्क गरेर प्राविधिक जानकारी लिएर मात्रै तपाईँ अगाडि आफ्नो व्यवसायलाई अगाडि बढाउनुहोस्, लयमा लागेर केही काम नगर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। शालिग्राम सर, छोटकरीमा 10 सेकेन्डभित्र। सर्वप्रथम त तपाईँलाई धन्यवाद। र किसानलाई दाजुभाइहरूले चाहिँ नि सरले भने चाहिँ सूचना लिने आधिकारिक सूचना गर्ने निकायसँग सम्पर्क गर्ने, प्राविधिक सल्लाह लिएर आफ्नो खेती प्रणाली गर्ने, एउटा बिजनेस प्लान गरेर अब धेरै वस्तुमा होइन एउटा वस्तुमा केन्द्रीकृत भएर आफ्नो उत्पादन बढाउनेतर्फ ध्यान दिउँ। हाम्रो मल, सिँचाइ, माटो प्रणाली कहाँ स्रोतहरू हुन्छन्, कहाँ क्षेत्र छन्, कहाँबाट सेवा लिन सकिन्छ, तीमा गएर घचघचाउने काममा लागिराख्नु होला। र यो म किसान हो, म यतिकै बस्ने होइन, मैले यतिकै उत्पादन गरिदिए हुन्छ भन्ने नभन्नुहोस्। मैले 1 टन बढी फलाएँ भने राज्यको लागि केही कन्ट्रिब्युसन गरेको छु, अझ बढी बढाउनुपर्छ। त्यसको लागि हाम्रा नजिकै सेवा केन्द्रहरू छन्, हाम्रा क्षेत्रहरू छन्, त्यहाँ गएर सेवा लिनुपर्छ भन्ने कुरा मनमा लिएर जति सक्दो सरकार राज्यलाई घचघचाउनुहोस्। त्यतातर्फ तपाईँ ध्यान दिनुभयो भने राज्य पनि त्यतातिर तपाईँहरूतर्फ ध्यान दिन आग्रहित हुनेछ। योतर्फ बढी सजग हुनुहोला भन्ने मेरो आग्रह छ। दुवैजनालाई अत्यन्त व्यस्त समय उपलब्ध गराइदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको रेडियो कार्यक्रममा हामी कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय बुटोलले अहिले पछिल्लो अवस्थामा के कस्ता कार्यक्रमहरू सञ्चालन गरेको छ भन्ने विषयमा केन्द्रित रहेर लुम्बिनी प्रदेश कृषि खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय बुटोलका बाली विकास अधिकृत एवं सूचना अधिकारी शालिग्राम गौतम र खाद्य सुरक्षा महाशाखा प्रमुख अमरराज शर्मा घिमिरेसँग आज हामी कुराकानी गरेका थियौँ। यसै कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए तपाईँले हामीलाई पत्रचार गर्न सक्नुहुन्छ, जसका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम कृषि सरोकार, युथ मिडिया हब, कोहलपुर बाँके, अथवा तपाईँले सिधा 98 512 30 970 टेलिफोन गरी आफ्ना सूचना, प्रतिक्रिया र कार्यक्रमका बारेमा प्रतिक्रिया टिपाउन सक्नुहुन्छ। यसै जानकारी सँगसँगै आज कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। प्रविधिमा सहयोग गर्ने प्राविधिक मित्र हरि खड्कालाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता हुमहरि भट्टराई बिदा हुन्छु। जाँदा जाँदै एउटा सन्देश, व्यावसायिक खेती गर्नु पूर्व आफ्नो माटो परीक्षण गरौँ। नमस्कार।